अमेरिकन राजदूत जुलिया चाङ भएदेखि नै अमेरिकाको पक्का एजेन्टका रूपमा देखा परेका व्यक्ति हुन् शेरबहादुर। गिरिजासँग पार्टी फुटाएर शेरबहादुरलाई छुट्टै पार्टी बनाउनमा पनि अमेरिकाको भूमिका छ। गिरिजा प्रो इन्डियन भएर आएको बेलामा शेरबहादुर प्रो अमेरिकन भएर पार्टी चलाएका हुन्। प्रचण्डको टाउकोमाथि मुद्दा त सकिया छैन, कुरा त बाँकी छ। इन्डियाले कुनै पनि बेलामा चाह्यो भने हेगमा लैजान सक्छ, अमेरिकाले पनि कुनै पनि बेला चाह्यो भने हेगमा लैजान सक्छ। यिनीहरूको बिउ पनि रहन्न। पार्टीमा चाहिँ त्यो पार्टीको सदस्य थियो भन्नेहरूलाई खोजी खोजी लगटी लाठाले चाहिँ टाउको बजार्नु पर्ने, फोड्नु पर्ने अवस्था आउँछ। एउटाको त्यो सही गर्ने औँला काटेर ल्याए भने 5 लाख दिन्छु भनेर चाहिँ भनिसकेका छन्। नेपालको राजनीति 7 सालदेखि अहिलेसम्म नेपालको राजनीति भारतको चक्रव्यूहमा चलेको हो। अहिले नेपालमा चर्चा छ नि, विशेष गरी नेपालमा हिन्दू राष्ट्र र राज संस्था आउने लगभग निश्चित छ। त्यो चाहिँ भारतले ल्याइदिन्छ, भारत मार्फत आउँछ भन्ने जे चर्चा परिचर्चा छ, यसमा सत्यता कति छ? न्युक्लियस यसको चाहिँ एउटा बीज नेपालमा बाँकी थियो, जीवन्त थियो। त्यो जीवन्तलाई फाल्नु गल्ती हो। त्यो जीवन्तलाई पुनर्स्थापित भन्नेमा भारतीयको वर्तमान सत्ताधारी दल चाहिँ त्यो पक्षमा हो। चीन पनि नेपालमा राज संस्था चाहिन्छ भन्नेमा हो। नेपालको राजनीति विदेशीको लागि भयो। यिनीहरू चाहिँ कसै न कसैका गोटी भएर बसेका छन्। कांग्रेस आएको, इन्दिरा आएको दृष्टिकोण अहिले पनि नेपालप्रति बदलिएको छैन। 40 बुँदे रिजेक्ट गरेर माओवादीलाई भूमिगत बनाउने पनि देउरा हो, माओवादीलाई टाउकाको मूल्य तोक्ने पनि देउबै हो। अब त्यही माओवादीलाई हातमा लिएर माओवादीलाई चाहिँ लिएर सरकार बनाउने पनि देउबै हो। यो सरकार बनाउनमा अमेरिकाको कति धेरै हात छ भन्ने कुरा त सुप्रिम कोर्टको निर्णयबाट नै देखिन्छ। हिमाल अनलाइन टिभी लेखक, प्राध्यापक, राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हिमाल अनलाइन टिभीमा धेरै धेरै स्वागत छ। धन्यवाद। निकै लामो समयपछि यहाँसँग हामी अन्तर्वार्ता गरिरहेका छौँ। पछिल्लो समय नेपालको राजनीति जुन ढङ्गले विकसित हुँदै आएको छ, केही दिन यताको घटनाक्रम हेर्ने हो भने एमसीसी नेपालको सन्दर्भमा उपयुक्त योजना नेपालको विकास निर्माणका लागि आएको हो भनेर केही टेलिभिजनमा विज्ञापनहरू पनि बजाउन सुरु गरिएको थियो। यद्यपि जनताको दबावबाट ती विज्ञापन अहिले बजाउनको लागि रोक गरिएको छ र हिजो विशेष स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने संकेत उहाँले गर्नुभएको छ र जति सक्दो संसदबाट एमसीसी पास गराउनको लागि उहाँले दबाब दिइरहनु भएको समाचारहरू बाहिरिएका छन्। एमसीसी सम्झौता, यो देउवा सरकार, तपाईले कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ? एमसीसी को दृष्टिकोणबाट हेर्ने हो भने त्यो ढिलाइ भएकोमा अमेरिका सम्भवतः असन्तुष्ट थियो र त्यसकारणले अमेरिकाको भित्री भूमिका खेलहरूमध्ये एउटा खेल महत्त्वपूर्ण एउटा खेल हो, जुन खेलले गर्दाखेरि केपी ओली हटाइए र शेरबहादुर देउवा आइए। शेरबहादुर देउवा अमेरिकन राजदूत जुलिया चाङ भएदेखि नै अमेरिकाको पेटेन्ट एउटा पक्का अमेरिकाको पक्का एजेन्टका रूपमा देखा परेका व्यक्ति हुन् शेरबहादुर। त्यसकारण अमेरिकाको त्यस बेलादेखि अहिलेसम्म लामो विश्वास छ शेरबहादुरमाथि। गिरिजासँग पार्टी फुटाएर शेरबहादुरलाई छुट्टै पार्टी बनाउनमा पनि अमेरिकाको भूमिका छ। गिरिजा प्रो इन्डियन भएर आएको बेलामा शेरबहादुर प्रो अमेरिकन भएर पार्टी चलाएका हुन्। अब पार्टी फुट्नुको कारणमा पनि अमेरिकाको एउटा बलियो हात थियो। अब त्यो संस्कारमा हुर्केका शेरबहादुरले अहिले अमेरिकामा जबकि उनकै सरकार छँदाखेरि उनकै सरकारको एउटा मन्त्रीले पहिलो सही गरेर आएको कुरालाई यिनले नै भन्ने कुरा हैन, अनेक षड्यन्त्रात्मक रूपमा चाहिँ यसलाई पास गराउने पक्षमा शेरबहादुर अवश्य हुन्छन्।
अब शेरबहादुर यो पास गराउने पक्षमा अझ यतिसम्म शेरबहादुरको रूपलाई हेर्दा यतिसम्म हुन्छ कि 5औं पटक प्रधानमन्त्री भइसके 6औं 7औं पटकसँग अब उमेर बार अनि सामाजिक अब चुनाव हार्दै घट्दै तल गिर्दै गएको अवस्थामा फेरि प्रधानमन्त्री हुने चान्स छैन, जनताले जेसुकै भनुन् यसलाई पास गरेर छोड्छु भन्ने एउटा मानसिकता शेरबहादुरमा यो पनि बनेको हुनसक्छ। त्यसो हुनाले यो चाहिँ नेपाली राजनीतिको कुरालाई अहिले हेर्ने हो भने नेपालको लागि नभएर नेपालको राजनीति विदेशीको लागि भएछ। विदेशीकै लागि सबैले गरेका छन्। म यो शेरबहादुर देउवालाई मात्रै भन्दिनँ, माधव कुमार नेपाल, प्रचण्ड, केपी ओली यी सबैको विदेशमा खुट्टा नभएको कोही पनि छैन र विदेशलाई प्राथमिकता दिएर सेकेन्डरी रूपमा नेपाललाई हेर्ने गरेका राजनीतिक दलको चरित्रबाट देखियो। विदेशी एजेन्डा पास नभएसम्म अथवा उनीहरूले पहिलो प्रायोरिटी के राखेको छ त्यो एजेन्डा यहाँको जोसुकै सरकार होस् त्यो सरकारले अगाडि नबढाएसम्म उनीहरूको राजनीतिक भविष्य अथवा सरकार टिक्न सक्ने अवस्था हुँदैन। हो, सरकार टिक्न सक्ने अवस्था पनि हुँदैन। सरकार चलाउनलाई उनीहरूले चाहिने बेला अब राजनीति त बिग्रियो, प्रजातान्त्रिक अभ्यास त छैन, व्यक्तिवादी सोच छ अनि सबैले कमाएर पैसा जम्मा गर्नुपर्छ किनभने चुनावको लागि सत्तामा जानको लागि पैसै चाहिन्छ। त्यसो त यहाँले के भन्नुभयो भने योभन्दा अगाडिका विश्लेषकहरूले पनि के भन्दै आइरहेका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा होस्, पुष्पकमल दाहाल प्रचण्ड होस्, माधव कुमार नेपाल होस् अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होस्, उनीहरू सबै विदेशीको सञ्जालमा जोडिएका छन्। विदेशीबाट प्रयोग नभएका कोही पनि होइनन्, सबै विदेशी इन्ट्रेस्टमै काम गर्ने हुन् र पहिलो उनीहरूको प्रायोरिटी देश र जनताभन्दा पनि विदेश नीति नै हुन्छ। यी प्रसङ्गहरू आइरहँदाखेरि केपी ओलीलाई बारम्बार हटाउने प्रयास गरियो तर हटाउन सकिएको थिएन। दुई पटक संसद भङ्ग गरिसकेपछि प्रत्यक्ष रूपमा हटाउन नसकेपछि अदालतले परमादेश जारी गरेर नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट बर्खास्त गरियो। अहिलेको परिस्थिति हेर्दाखेरि के देखिन्छ भने शेरबहादुर देउवा प्रधानमन्त्री त छन् तर हिजोको उनीहरूको आन्तरिक बैठकले के भनेको छ भने शेरबहादुर देउवा एमसीसी पास गराउनको लागि तत्परताका साथ लागेका छन् तर त्यसमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल त्यति इन्ट्रेस्ट छैनन्, त्यति उनीहरू यो सम्झौता अगाडि बढाउनको लागि खुसी छैनन्, मानिरहेका छैनन् भन्ने खबर पनि आयो नि। के हो होइन यो विश्लेषणको हिसाबले केपी ओलीले प्रस्ताव पास गरेर म भोट हाल्छु, पास गराइदिन्छु भनेर शेरबहादुरलाई भनिसकेपछि केपी ओलीको विरुद्धमा खडा हुनु पर्यो, उनीहरू बोल्नु पर्यो। उनीहरू कुनै दर्शन बोकेका दल त होइनन् नि, कुनै राजनीति सिद्धान्त बोकेका दल त होइनन्, व्यक्तिवादी। यिनीहरू त पञ्चायत कालमा जति स्वतन्त्र सांसद हुन्थे र उनी स्वतन्त्र छँदाखेरि केही राष्ट्रियताको कुरा र केही सिद्धान्तको कुरा बरु त्यो स्वतन्त्र सांसद हुँदा पञ्चायत कालमा हुन्थ्यो। अहिले सांसद दलका भएर भने पनि नेता दलका भएर भने पनि यिनीहरू चाहिँ स्वतन्त्र, यिनीहरूको सोचमा कुनै दलीय सिद्धान्तमा आधारित छ भन्ने कुरामा मैले मान्दैन। मैले उनीहरू दलमा देखाउने हात्तीको दाँत जस्तै हो दल। यिनीहरूको व्यक्तिले जे मन लाग्यो त्यही गरेका छन्। केपी ओलीले पनि जे मन लाग्यो त्यही गरेका छ, प्रचण्डले पनि जे मन लाग्यो त्यही गरेका छ, माधव नेपालले पनि जे मन लाग्यो त्यही गरेका छ। यिनीहरू चाहिँ कसै न कसैका गोटी भएर बसेका छन्। अब यिनको देश बनाउने, देशको जनताको आवाज सुन्ने, प्रजातान्त्रिक अभ्यास गर्ने, जनचासोका कुरा गर्ने, देशका समस्यालाई समाधान हुने भने अहिलेको मान्नुहोस् न कोरोना यत्रो आइरहेछ, कोरोनालाई नियन्त्रण गर्न सकिन्छ। चीनका सबै पार्टीका गाउँ इकाइसम्मका कार्यकर्ता चाहिँ कोरोनामा एउटो आवाज एउटा एजेन्डा लिएर गाउँमा गएर चीनमा चाहिँ त्यत्रो 40 करोड जनसङ्ख्या भएको ठाउँमा 4000 भन्दा मान्छे कोरोनाको कारण मरेकै छैन। हाम्रो 3 करोड जनसङ्ख्या भएकोमा यिनको लापरवाहीको कारणले, दलको लापरवाहीको कारणले अहिले 11000 मान्छे मरिसके 3 करोड जनसङ्ख्या भएको ठाउँमा।
त्यो यिनको देशको प्रति, स्वास्थ्यको प्रति, देशको सुरक्षाको प्रति, देशको विकासको प्रति, रोजगारको प्रति यी मिलेर काम गर्नुपर्ने ठाउँमा यो कोभिड भन्ने कुरा चाहिँ कोही एमालेको, माओवादीको, कङ्ग्रेसको भन्ने त होइन नि, राप्रपाको भन्ने त होइन नि। यो त देशको समस्या हो, सबै मिलेर गर्नुपर्छ नि। जोसुकै सरकार अथवा दलहरूले देश र जनताको विषयमा अहिलेसम्म प्राथमिकताका साथ काम गरेको देखिएन, परिणामहरू पनि प्रष्ट देखिन्छन्। र यो जसरी राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एमसीसी पास गराउनको निमित्त तत्परताका साथ केपी ओली लागेकै देखिन्छ। एमसीसीको कतैबाट विषय नउठ्दा पनि उनले बेला बेलामा एमसीसीको विषय उठान गरिरहेकै हुन्थे र पार्लिमेन्टबाट जति सक्दो चाँडो एमसीसी पास गराउनुपर्छ भनेर बेला बेलामा यस्ता अभिव्यक्ति दिन्थे र एकपटक उनी रिसाएका पनि थिए, झोकिएका पनि थिए। सभामुखले एमसीसी टेबल नै गर्नु भएन, एमसीसी पास गर्न सभामुख बाधक बन्नुभयो भनेर उहाँले भन्नुभएको थियो। तर उहाँलाई प्रधानमन्त्री पदबाट कसरी बर्खास्त गरियो भने झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका जो विपक्षी गठबन्धन थिए उनीहरूले आरोप के लगाइरहेका थिए भने केपी ओलीको कदम निरङ्कुश हो, केपी ओलीको नियत ठिक देखिएन र केपी ओलीले नेपालमा हिन्दू राष्ट्र र राज संस्थाको लागि स्पेस बनाइरहेका छन्। जनताले 70 वर्ष लडेर ल्याएको यो लोकतन्त्र, प्रजातन्त्रमाथि केपी ओली हाबी हुन खोज्दैछन्, उनले निरङ्कुशताको बाटो रोज्दैछन्। ओलीमाथि चाहिँ यस्तो प्रकारको आरोप लगाइयो। अहिले सरकारमा बस्नेको जोड कोण हेर्दाखेरि एमसीसी नै देखिन्छ। यो चाहिँ के हो भन्न खोजेको? सबैभन्दा महत्त्वपूर्ण कुरा यस विषयमा के हो भनेदेखि को तानाशाही छैन दलमा, को उग्र छैन दलमा भन्ने प्रश्न उठाउनुपर्छ। कुनै पनि दलका कुनै पनि मान्छे प्रजातान्त्रिक अभ्यासमा छैनन्, तानाशाही प्रवृत्तिका छन्। त्यो तानाशाही प्रवृत्तिको कारणले लिएर आएको, यदि प्रजातन्त्रकै लागि यो सङ्घर्ष आएको भने तपाईँलाई म स्पष्ट कुरा के भन्छु भने जनमत हरेक नयाँ पिढी आइसकेपछि त्यही एउटै सोचको समाज बनिराख्दैन। हरेक त्यस कारणले 4 वर्ष 5 वर्ष, अमेरिकामा 4 वर्ष, कहीँ देशमा 4-5 वर्षमा चुनाव गराइन्छ। 4-5 वर्षभित्र जनताको विचार फेरिन्छ। त्यो फेरिएका जनताले के भन्छन् त्यो आवाज अनुसार शासन व्यवस्था चलाएर कुनै देशमा जान्छ भने त्यो शासन व्यवस्था सक्सेसफुल हुन्छ, सफल हुन्छ, त्यसलाई प्रजातान्त्रिक भनिन्छ। अब अहिले चाहिँ केपी ओलीलाई सङ्घीयता विरुद्धमा राज संस्था पुनर्स्थापन गर्न अथवा जातीय राज्यलाई हटाउन केपी ओलीले लाए भन्ने कुरालाई, त्यस कारणलाई त्यसको विरोधमा चाहिँ केपी ओलीलाई हटाउनुपर्छ भन्ने तर्क होइन, त्यो कुतर्क हो। तर्क के हो भने अहिले जनताले, नेपालका जनताले के भन्छन्, के सोच्छन्, नयाँ पिँढीले के सोचेका छ त्यो पो तर्क हो त। के चाहेका छन्, संविधानलाई के भन्छन्, सामाजिक कुरालाई के भन्छन्। जनताले राजा चाहे राजा ल्याउँछन् त, राजाले के अपराध गरेर नल्याउने बाटो बनाएर गएको त छैन, यही संविधानले नि बाटो दिएछ। जनताले धर्मनिरपेक्ष बनाएर यत्रो चाहिँ जुन देशमा 97.4% जनता ओमकार परिवारका हिन्दू मध्येका भएको जनतामा, त्यो देशका जनतामा चाहिँ लेस देन 1% कि आयातित क्रिस्चियनहरूले खुलेआम लगानी गरेर प्रलोभन देखाएर मान्छेलाई क्रिस्चियनमा परिवर्तन गर्न लाग्ने छोडिदिने, त्यसलाई प्रजातन्त्र मान्ने हो र? त्यो चाहिँ जुन देशमा 97.4% ओमकार परिवारका मान्छेले चाहिँ बसेका छन्, जसले उनले वैदिक संस्कारले, राजा पनि वैदिक संस्कारलाई पनि चाहिन्छ। धर्म भनेको फेरि यो अर्थ पनि बुझाएको छैन। धर्म भन्ने चिज सम्प्रदाय होइन, धर्म भन्ने चिज इसाई मुसाई जस्तो पनि होइन, यो विश्वका सबै मान्छेको साझा हो। त्यो चिजलाई बुझ्न वैदिक संस्कारका मान्छेका हुर्केका यिनै चाहिँ लफडाबाजी गर्ने, कसैको उक्साहटमा हिँड्ने, कुनै नैतिक जिम्मेवारी नबोक्ने यस्ता यी डन प्रवृत्तिका मान्छेले त्यो भन्यो भन्दैमा त्यसको पछाडि ओली जानुपर्ने छैन। ओलीले भनेर
फेरि यो हिन्दू राष्ट्र बनाउन लायो भनेर ओलीले चाहेर हुने पनि होइन। कुरा यति हो कि जो सत्तामा छ त्यसले जनताको आवाज सुन्नुपर्छ। कति जनताले के मागेका छन् त्यो आवाज सुन्नुपर्छ। अलिकति डाक्टर साहब, अब नेपालको राजनीति जुन ढङ्गले विकसित भएको छ यसको गहिराइमा गएर हामीले समीक्षा गर्दाखेरि हेर्दाखेरि चाहिँ भारतले नेपालमा दलहरूलाई प्रयोग गरेर, नेताहरूलाई प्रयोग गरेर गणतन्त्र, सङ्घीयता, यो संविधान जारी गर्यो र 10 वर्षै माओवादी जनयुद्ध गरेर नेपालमा दरबार हत्याकाण्ड गरायो, राज संस्थाको अन्त्य गर्यो। यो सबै कुरा अन्त्य गरिसकेपछि अहिले भारत एकदमै पछुतोमा छ भन्ने खालका व्याख्या विश्लेषण आइरहेका छन्। जस्तै कस्तो खालको पछुतोमा भने नेपालमा राज संस्था हटाइयो, नेताहरूलाई प्रयोग गरियो, उनीहरूलाई विभिन्न धनहरू पनि दिइयो भनौँ न, उनीहरूलाई जति आर्थिक लगानी गर्नुपर्ने थियो त्यो पनि गरियो। तर उनीहरूले जन्माएका पात्रहरूले गर्दा आज नेपाल त अप्ठ्यारोमा पर्यो, स्वयं भारतलाई नै अप्ठ्यारो परेको छ यो अन्तर्राष्ट्रिय भू राजनीतिक कारणले गर्दा। र भारतले अहिले नेपालका नेताहरूबाट उनीहरूको राष्ट्रको पनि सुरक्षा नीतिमा खतरा आएको हुनाले, अन्तर्राष्ट्रिय भू राजनीतिक नीतिमा अप्ठ्यारो परेको हुनाले नेपालमा फेरि पनि राज संस्था नै होस्, एउटा मियोको रूपमा नेपालको प्रगति होस् भनेर चाहेर होइन कि उसको सुरक्षा नीतिले गर्दा नचाहेर पनि नेपालमा राज संस्था पुनर्स्थापना होस् भन्ने भारत आजको दिनमा चाहन्छ र त्यसैको लागि पहल प्रयास पनि गरिरहेको भन्ने व्याख्या विश्लेषणहरू पनि आइरहेका छन्। र केही दिन अघि बीजेपीका नेता, भारतका विदेश सचिव विजय चौथाइवाले पनि नेपाल भ्रमण गरेर गएका छन्। उनले नेपालका शीर्षस्थ नेताहरूलाई भेटेका छन् र प्रधानमन्त्रीकी पत्नी आर्जु देउवाले विजय चौथाइवालालाई राखी पनि बाँधिएका छन् भनेर भनिन्छ। यसपटकको विजय चौथाइवालाको भ्रमणको राजनीतिक उद्देश्य के हो? अहिले भारतले के गरिरहेको छ? नेपालको राजनीतिमा के चाहन्छौ? हेर्नुहोस्, भारतमा नेपाललाई हेर्ने दुईटा दृष्टिकोण छन्। काङ्ग्रेस आएको, इन्दिरा आएको दृष्टिकोण अहिले पनि नेपालप्रति बदलिएको छैन। अहिले नेपालप्रति त्यो काङ्ग्रेस आएको बेलामा माओवादी उचालेर यो सबै परिवर्तन गराउने अवस्थामा चाहिँ काङ्ग्रेस आएकै शासनकालको रूपरेखामा भएको हो। अब बिजेपी त्यसलाई अपदस्थ गरेर बिजेपी सत्तामा आयो र बिजेपीले यस्ता काम भारतमा गर्यो कि भारतीय जनता सबै सन्तुष्ट छन्, सबै सुखी। त्यो प्रति काङ्ग्रेस आएप्रति भन्दा बिजेपी प्रति धेरै सन्तुष्ट छन्। बिजेपी आरएसएसबाट सञ्चालित दल हो र आरएसएस भनेको भारतमा पनि अहिले पनि 80% भारतको जनसङ्ख्यामा 80% जनसङ्ख्या हिन्दू छन्। अब हिन्दू संस्कारलाई नामेट पार्ने अवस्थाको काङ्ग्रेस आयो हो। संस्कार चाहिँ नेहरूदेखि, जसलाई हामीले नेहरू डक्ट्राइन भन्छौँ, त्यो अङ्ग्रेजको जस्ताको तस्तै बोकेर आउने नेहरू डक्ट्राइनको हिसाबले आएको। त्यसले चाहिँ यो अहिलेसम्मको नेपालको राजनीति तहस नहस पार्नेमा त्यसको भूमिका बढ्ता छ। तर अब यो चाहिँ हिन्दुत्व, हिन्दू दर्शन, वैदिक संस्कार संस्कृति, वैदिक शासन व्यवस्था पनि छ, त्यो सबै पूर्वीय राम्रो छ र त्यसलाई जोगाएर राख्नुपर्छ भन्ने कुरामा महात्मा गान्धी पनि त्यसबेलादेखि सहमत थिए। सम्भवतः महात्मा गान्धी मारिनुमा एउटा कारण चाहिँ त्यो पाकिस्तान छुट्यायो भन्ने कुरा मात्र होइन, महात्मा गान्धीले वैदिक संस्कारलाई जोगाएर राखेर आत्मनिर्भर भारत मात्रै होइन भारतवर्ष आत्मनिर्भर बनाउन चाहेको अवस्थामा त्यसमा षड्यन्त्रात्मक रूपमा जुन बाहिर चर्चामा आएको छैन, मेरो ख्यालमा महात्मा गान्धी मान्नुमा इसाई संस्कारको कुरालाई नेहरूले मानेको हुनाले महात्मा गान्धीको विपरीतमै नेहरू थिए भन्ने कुरामा चाहिँ अहिलेसम्म यो देखिएको छ। अब अर्को नेपाललाई चाहिँ यिनीहरूले नेपाललाई त्यो सरदार वल्लभ भाइ पटेलको नीति अनुसार, जुन नेहरूको त्यो भारतीय काङ्ग्रेस नै हो, नेहरू दलकै मान्छे हो, सरदार वल्लभ भाइ पटेलले चाहिँ अङ्ग्रेजले छोडेको मात्रै होइन कि त्यो जम्मै चाहिँ नेपालको विशाल नेपालको भूभाग अङ्ग्रेजले छोडेर गएको हो नेपाललाई, त्यो पनि फिर्ता गर्ने अवस्थामा चाहिँ भएको अवस्थामा पनि सरदार वल्लभ भाइ पटेलले एउटा नीति के लियो भने हिमालयदेखि तल
सबै इन्डिया, हिमालयदेखि माथि चीन, अनि त्यो भएपछि अनि चीन र हिन्दी भाइ भाइ हुन्छ बल्ल भन्ने एउटा चाहिँ नराम्रो नीति वल्लभभाइ पटेलले लियो र भारतमा बाँकी रहेका सबै देशहरूलाई एकमुष्ट पारेर इन्डियामा मिसाउने क्रममा छ र त्यो नीति भारतीय कांग्रेस आइकोले लिएको छ। त्यो नीति अन्तर्गत नै माओवादी परिचालन भएर दलहरूलाई किन्ने, दलहरूलाई सघाउने, दलहरूबाट गर्ने, दल भारतमुखी बनाउनेमा चाहिँ अनेक लब्बीहरू सुरु भए र नेपालका स्रोत साधनहरू सबै भारतलाई दिने वातावरण बनाउन पनि यहाँ सत्ता चाहियो भन्ने अवस्था आयो। नेपालको राज संस्था पृथ्वीनारायण शाहदेखि आजसम्म नेपालको राज संस्थाले राष्ट्रिय एकतालाई बनाइराख्ने, राष्ट्र जोगाइराख्ने, सम्प्रभुता जोगाइराख्ने, आफ्नो खुट्टामा उभिएर आत्मनिर्भर हुने भन्ने कुरामा चाहिँ पृथ्वीनारायण शाहदेखि आजसम्मको नेपालको वैदिक राज संस्थाको चरित्रलाई छोडेको छैन। आजसम्म पनि राजाले पद छोडिदिएर पनि यो नीतिलाई छाडेका छैनन्। यो राष्ट्र जोगाइराख्नुपर्छ, स्वतन्त्र सार्वभौम हुनुपर्छ भन्नेमा छ। अब त्यो अवस्थामा भएपछि भारतका चाहिँ विश्वको सबभन्दा धेरै सङ्ख्यामा धेरै इन्डिया अनि प्रतिशतमा धेरै भएको नेपाल, नेपाल मात्र एउटा देश हो जो हिन्दू वैदिक सनातन हिन्दू राष्ट्रलाई जोगिएर राखेको, त्यसलाई फालिदिएपछि बिउ नै मासियो भन्नेमा भारतीयको वर्तमान सत्ताधारी दल चाहिँ त्यो पक्षमा हो। अब यहाँनिर बुझ्नुपर्ने एउटा के पनि कुरा हो भने तिनीहरूले भाजपाका मान्छेहरूले जसले नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भनेर कुरा गरेका छन्, त्यो हिन्दू राष्ट्र हिन्दू राजा नभइकन हिन्दू राष्ट्र पनि हुँदैन। मैले हिन्दू राष्ट्र भन्दा धर्म राष्ट्र भन्छु। धर्म भनेपछि पृथ्वीका सबै मान्छेको साझा हो। अहिले नेपालमा चर्चा छ नि, विशेष गरी नेपालमा हिन्दू राष्ट्र र राज संस्था आउने लगभग निश्चित छ। त्यो चाहिँ भारतले ल्याइदिन्छ, भारत मार्फत आउँछ भन्ने जे चर्चा परिचर्चा छ, यसमा सत्यता कति छ? सत्यता यसो छ, नेपालको राजनीति 7 सालदेखि अहिलेसम्म नेपालको राजनीति भारतको चक्रव्यूहमा चलेको हो। राजा त्रिभुवनको सचिव भारतीय सचिव आएर बस्ने र त्यसले चाहिँ क्याबिनेटमा मोहन शमशेरको क्याबिनेटदेखि बिपी कोइरालाको क्याबिनेटसम्म पनि बस्नेमा चाहिँ भारतीय मान्छेको सचिव दरबारदेखि बस्ने, त्यो भूमिका चाहिँ दलीय व्यवस्था आएपछि आएको व्यवस्था हो यो। त्यो व्यवस्थाको त्यो भूमिकालाई निभाएर नेपालमा चाहिँ त्यो चिज ठिक होइन भनेर भन्ने राज संस्था एक्लो थियो नि, राजा महेन्द्र एक्लै थियो, त्यसलाई हटाइदिए। अनि त्यसपछि इन्डियाले अब नेपालको सेना राख्ने होइन, इन्डियन सेनालाई नै मान्नुपर्छ भनेर नेपालको हिमालय 18 ठाउँमा नेपालमा चेकपोस्ट, भारतीय सेनाको चेकपोस्ट राखेर नेपालको सेनालाई चाहिँ शून्य बनाउन खोजेको अवस्थामा महेन्द्रले त्यसलाई पनि हटाएर नेपालको सेनालाई चाहिँ 9000 मा सीमित गरेर त्यसलाई पनि खत्म गर्न लागेको सेनालाई बढाएर अहिले त्यो नीति अनुसार बढेर अब रक्षा व्यवस्थामा झन्डै 2 लाख पुगेको छ सेना र प्रहरी गरेर। अब त्यो बनाएर हामी आत्मनिर्भर, हामी अङ्ग्रेजसँग डगेनौँ, इन्डियासँग पनि डग्दैनौँ भन्ने महेन्द्रको अथवा राज संस्थाको नेपालको नीति जुन थियो, हामी जाइ लाग्दैनौँ, तर आई लाग्यो भने हामी त्यसलाई छोड्दैनौँ। हामी कुनै अफेन्सिभ नेपालको राज संस्थाको अथवा वैदिक संस्कार अनुसार अफेन्सिभ आक्रमण गर्ने नेपालको नीति नभएको र डिफेन्सिभ सधैँभरि पृथ्वीनारायण शाह आजसम्म राज संस्थाले डिफेन्सिभ पोलिसी लिएर देश जोगाइराखेको हो। त्यो डिफेन्सिभ पोलिसीलाई मेन्टेन गर्नलाई, यो पोलिसीबाट अन्त्य गर्नलाई जबसम्म सोलङ्गा जति समयसम्म आजसम्म छ, त्यो राज संस्था एउटा राज परिवार बाहेक अरू कसैलाई पनि किन्न सकिन्छ, त्यो किन्न सकिन्न। त्यसको त्यो भइसकेपछि नेपाललाई इन्डियाको मुठीभित्र पार्न सकिन्न भन्ने धारणा प्रतिफल यो दलीय व्यवस्थाको पृष्ठपोषक। किनभने महात्मा गान्धीले नै पञ्चायती व्यवस्था, दलविहीन पञ्चायती व्यवस्था चाहने त महात्मा गान्धी थियो। महात्मा गान्धीको अहिले अलिकति नमुनाको रूपमा पञ्चायत, ग्राम पञ्चायत भन्ने स्थानीय इकाइमा नन पार्टी छन्। इन्डिया कुनै पार्टीको मेम्बर भएकोले चुनाव लड्न पाउँदैन। नन पार्टी सिस्टममा ग्राम पञ्चायत इन्डियामा अहिले पनि जीवित छ। त्यो गान्धीको वचनलाई अहिले पनि पालेर बसेको छ। त्यसको राजनीतिक सिद्धान्त छ, पूर्वीय राजनीतिक सिद्धान्तको निमित्त सिद्धान्त अनुसार राज्य चलाउँछ। त्यो बरु ठिक हो र त्यसलाई सघाउ गर्नुपर्छ।
इन्डियाले भनौँ, अब हामीले नेपाली सरदार नेपालले इन्डियाले भन्छौँ, गरेको कङ्ग्रेस आई पक्षले नेहरू डक्ट्राइनले हो, त्यसलाई चाहिँ त्यो गल्ती भएको, त्यसलाई सच्याउनु पर्छ भन्ने भारतमा छ। अब भारतले नेपालमा राज संस्था पुनर्स्थापित होस् भनेर चाहन्छ भन्ने व्याख्या विश्लेषण हुँदाखेरि अब अहिले भारतमा कङ्ग्रेस आएको सरकार त छैन, बिजेपीको सरकार छ। बिजेपीको सरकार भनेको हिन्दू राष्ट्र समर्थित सरकार हो भनेर पनि भनिन्छ र नेपालमा मोदीको उदय भइसकेपछि विभिन्न कोणबाट अब नेपालमा राज संस्था पुनर्स्थापना हुने कुरा र हिन्दू राष्ट्र पुनर्स्थापना हुने कुरामा सकारात्मक पाटाहरू देखिन्छन्, त्यसमा भारतले सहयोग गर्छ भन्ने कुराहरू पनि आइरहेको थियो। यो अलिकति कार्यक्रमहरू पनि तीव्र रूपमा अगाडि बढिरहेको थियो। तर यो के कारणले झन्झन ढिला हुँदै गइरहेको छ? परिणाम किन आइरहेको छैन नेपालमा? दुईटा कुरा छन् कि यसमा। परिणाम नआउने कुरा चीन पनि नेपालमा राज संस्था चाहिन्छ भन्नेमा हो। माओसेतुङै एकदम यसको पक्षपात हुन्। चीन र भारत दुवै भारत नेपालमा राज संस्थाको सवालमा सकारात्मक छन् भन्ने भन्ने कुरा। चीनले नेपालमा राज संस्था हुनुपर्छ भन्नेमा चाहिँ राजनैतिक विश्व रणनीतिभित्र परेको कुरा हो। भारतको चाहिन्छ भन्ने कुरामा राजनीतिक विश्व रणनीति होइन, वैदिक संस्कारको जीवन्त राख्नुपर्छ। त्यो जीवन्त राख्ने न्युक्लियस, यसको चाहिँ एउटा बीज नेपालमा बाँकी थियो, जीवन्त थियो। त्यो जीवन्तलाई फाल्नु गल्ती हो, त्यो जीवन्तलाई पुनर्स्थापित गर्नुपर्छ भनेको थियो। मोदीले नाकाबन्दी गर्नलाई केपी ओली जति रिसाए पनि मोदीले नाकाबन्दी गरेको त संविधान चाहिँ 15 दिन पछाडि घोषणा गर्ने बनाइदेऊ, 15 दिन मात्रै पछाडि सार्देऊ मिति भनेको हो। त्यसको पछाडि स्पष्टै हिन्दू अधिराज्य कायम गरेको त्यो शब्द संविधानबाट हटाएर हिन्दू अधिराज्य एउटा मात्रै शब्द, खालि एउटा दफाको एउटा शब्द मात्रै फेरेर घोषणा गरियोस् भन्ने आशयले गरेको थियो। त्यो आशयलाई बरु मधेसवादी दलले आफ्नो प्रयोजनको लागि ल्याएर दुरुपयोग गरिदिए। त्यो आशयलाई बुझिदिएको भए, केपी ओलीले बुझिदिएको भए, केपी ओलीले रिसाएर चीनसँग गएर काम त राम्रो गर्यो। चीनसँग गएर हाम्रो सीपोर्टहरू खोलेर आए, अब ड्राई पोर्टहरू बनाएर आए। त्यो नेपालको व्यापारको निमित्त इन्डियाले नाकाबन्दी गर्यो भने पछिलाई पनि राम्रो काम भयो, जुन मरिचमानले पनि गरेका थिए, जुन राजा महेन्द्रको पालामा पनि भएको थियो। त्यो कामको निरन्तरता दिएको हुनाले त्यो कारणले पनि केपी ओली राजावादी हिन्दू राष्ट्र भित्राउने यस किसिमको पक्षधर हुन् भनेर अरू पार्टीले भनेका हुन्। यो पार्टीभित्रका गन्थन हुन्, त्यो गन्थनसँग म इन्ट्रेस्टेड छैन। पार्टीकै गन्ड्याङ यसले जित्यो, यसले आयो, यति प्रतिशत यता गयो, यो नेता उता गयो भन्ने यी सबै सञ्चार माध्यममा जुन आउँछन् मैले पढ्नै छाडेँ। त्यो हेर्दैन मैले, किनभने यो राष्ट्रघाती कुरा हुन्। जसले जुन पार्टीको भए पनि देश बर्बाद गर्ने कुरा, देशमा एकता विध्वंस गर्ने कुरा हुन्। त्यो कुरासँग म सहमत हुँदैन। खालि राष्ट्र कसरी बनाउने, देश कसरी बनाउने, राष्ट्रिय एकता कसरी बनाउने भन्ने कुरामा चाहिँ अहिले सबै दल लाग्नु पर्थ्यो। त्यो दल नगालेर अहिले समष्टिमा म भन्छु दलीय व्यवस्था नेपालमा असफल भइसक्यो। पञ्चायतकालले गरेको भन्दा दलीय व्यवस्था 10 वर्ष त्यो छोड्यो भने पञ्चायतकालले 30 वर्ष मात्रै दलबिनले काम गरेको। केही पनि नभएको अवस्थामा अहिलेको अवस्थामा पञ्चायतकालमा लिएर आएको अवस्थालाई तुलना गरेर यिनीहरूले त 7 सालबाट 17 सालसम्मको 10 वर्ष, अब अहिले यिनीहरूले चाहिँ 47 सालसम्मको आजसम्मको गर्यो भने 31 वर्ष यो जोड्यो भने 41-42 पञ्चायतले भन्दा बढ्ता लामो समय काम गरिसके यिनीहरूले के गरे त? जनतालाई के गरे भने गरिबीको रेखामा तल खसाल्दै गएछन्। अहिले विश्वको ऋण बढाएर पञ्चायतकालमा भएको ऋणको 3 गुणा ऋण अहिले चाहिँ बढेर आएछ, 3-4 गुणै बढेर गइसकेको छ। अहिले चाहिँ त अब 56-57 हजार हरेक घरको हरेक व्यक्तिको टाउकोमा आएछ। एउटा घरमा सरदर 5 जनासम्म 2-2.5 लाख रुपियाँ एउटा घरमा भएछ। अब गरिबीको रेखा मुनिको सङ्ख्या घटेर चाहिँ तल गइसकेको
16-15-16 मा गएको 10-12-11 करिब झरेको चाहिँ अब बढेर अहिले 20-24-25% गरिबीको रेखा मुनिका मानिसहरू भइसकेका छन्। अब यो चाहिँ छुवाछुत अन्त्य भइसकेको, यिनीहरूले छुवाछुतलाई रिभाइभ गरिदिए, पुनर्स्थापन गरिदिए। छुवाछुत कहिले विषयहरूमा म यहाँसँग छुट्टै समय निकालेर बसाउँदा हामीसँग समय अत्यन्त कम भएकोले निष्कर्षतर्फ नै जाउँ। शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि नेपालको राजनीति कुन ट्र्याकतर्फ धकेलियो? शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल अथवा अहिलेको सरकारी पक्ष, उनीहरूको उनीहरूको उभिएको धरातल के हो? अनि धरातल नभएर उभिने, यिनीहरूको उभिने धरातल त शेरबहादुर देउवाको अमेरिका हो, अरू सबैको इन्डिया हो। उनीहरूको धरातल यति हो। नेपालभित्र यिनीहरूको पैता हो, अमेरिका शेरबहादुर देउवा हो, अरू सबै इन्डियाका हुन्। अब यहाँ चाहिँ त्यसमा अहिले षड्यन्त्रात्मक अलिक विचार गर्ने कुरा के हो भने प्रचण्डको टाउकोमाथि मुद्दा त सकिया छैन। प्रचण्डको 17,000 मारेका ती कुरा त बाँकी छ। इन्डियाले कुनै पनि बेलामा चाह्यो भने हेगमा लैजान सक्छ, अमेरिकाले पनि कुनै पनि बेला चाह्यो भने हेगमा लैजान सक्छ। ऊ कहिले अमेरिका कहिले इन्डियाको एकको खुट्टा राखेर चलिराखेको मान्छे अब अहिले अमेरिकाले प्रोटेक्सन गरेर म ग्यारेन्टी दिन्छु भनेको न इन्डियाभन्दा बलियो छ भन्ने हिसाबले चाहिँ जान खोजेकोमा चाहिँ इन्डियनसँग भेट्न आउँदाखेरि होइन हामीले दिन्छौँ तिमीलाई संरक्षण भनेको हिसाबले त्यो आधारमा उसले चाहिँ यसमा हाल्दिन भनेको हुनसक्छ। अब यो कुरालाई जहाँ एमसीसीको तपाईँले अघि कुरा उठाउनु भयो, एमसीसीको कुरामा चाहिँ अमेरिकाको पछाडि लाएर नेपाललाई अफगानिस्तान बनाउने हो कि अब छिमेकी भनेर यहाँ चीन त्यसको विरोधमा खडा हुन्छ भनेर चाहिँ छिमेकीलाई नै शत्रु बनाउने हो? अमेरिकालाई मित्र बनाउने हो कि चीनलाई मित्र बनाउने हो? चीन टाढा छ कि अमेरिका टाढा छ त्यो पनि कुरा हो। अर्को संक्षेपमा एमसीसीको बारेमा तपाईँले सोध्नुभएको, संक्षेपमा म के बताउँछु भने एमसीसी मार्फत जे एजेन्डा मार्फत यदि नेपालको विकास अमेरिकाले चाहेको र नेपाललाई चाहिँ मिलिट्रीको बेस बनाउन खोजेको होइन भने नेपाल सरकारले त्यो पैसा अरू युएस एडबाट जसरी पैसा आउँछ त्यसरी चाहिँ पैसा ल्याउ न त। त्योमा नेपाली जनताको विरोध छैन। युएस एडले जसरी पैसा दिन्छ त्यसरी पैसा दियोस्। यो संसदले पास गरेर 2/3 पास गरेर संविधानभन्दा माथि बनाएर यो दिने कामको विरोध हो। यो विरोध निरन्तर हुन्छ र यो विरोध यति चर्कोसम्म भएका छन् नेपालमा, एउटाको त्यो सही गर्ने औँला काटेर ल्याए भने 5 लाख दिन्छु भनेर चाहिँ भनिसकेका छन्। त्यस्ता दिने मान्छे अरू धेरै जन्मिन्छन्, अरू धेरै तगडासित जन्मिन्छन्। त्यो नजिकको आगो माग्ने छिमेकीसँग झगडा गर्न, त्यो 7 समुद्र पारको त्यो पनि बेइमान, हरेक ठाउँमा हरेक देशमा बेइमान गरेको छलकपट गरेको त्यसको पछाडि लागेर चाहिँ यदि देउवा हिँड्यो भने देउवाको अस्तित्व छैन। किनभने देउवाले त के मात्रै गरेका छैन, देउवाको चरित्र मात्रै तपाईँ हेर्नु न, त्यो 40 बुँदे रिजेक्ट गरेर माओवादीलाई भूमिगत बनाउने पनि देउवा हो, माओवादीलाई टाउकाको मूल्य तोक्ने पनि देउवै हो। अब त्यही माओवादीलाई हातमा लिएर माओवादीलाई चाहिँ लिएर सरकार बनाउने पनि देउवै हो। अब यो सरकार बनाउनुमा अमेरिकाको कति धेरै हात छ भन्ने कुरा त सुप्रिम कोर्टको निर्णयबाट नै देखिन्छ। सुप्रिम कोर्टको क्षेत्रभित्र परेका निर्णयमा वाक्यका सेन्टेन्स छन् हैन। त्यो सुप्रिम कोर्टको क्षेत्रभित्र त त्यो चाहिँ खालि संसद खारेज गरेको अवैध छ, यो पुनर्स्थापन हुन्छ भन्ने निर्णयसम्म मात्रै चाहिँ हो नि। 28 गते यति बजे शेरबहादुरलाई प्रधानमन्त्रीले शपथ खुवाउनु भन्ने समेतका वाक्य पर्ने कुरामा चाहिँ त त्यहाँ अरू देशको हात छैन भन्ने कुरा त्यहाँ पनि प्रश्न छैन नि। त्यो सबै कुरा चाहिँ एमसीसीसँग जोडिएको छ, सुप्रिम कोर्टको निर्णय पनि जोडिएको छ। अब शेरबहादुरका गतिविधि र माओवादी यता लाग्ने र उता लाग्ने भन्ने गतिविधि, दल फुट्ने र जोड्ने भन्ने गतिविधि यी सबैसँग जोडिएका छन्। त्यसो हुनाले यो एमसीसीलाई नेपाली जनताले रिजेक्ट गरिसकेका छन्। धर्मनिरपेक्ष निरपेक्षतालाई नेपाली जनताले रिजेक्ट गरिसकेका छन् र नेपालमा हिन्दू अधिराज्य कायम हुनुपर्छ भन्ने
प्रस्ताव राखिसकेका छन्। यी पक्षमा अहिले चाहिँ सत्तामा बस्ने अथवा दलीय उसमा बस्ने मानिसहरूले यी पक्षमा नलागेर बहकिएर गए भने देश पनि सङ्कटमा पर्छ, देशका जनताले पनि दुःख पाउँछन् र यिनीहरूलाई अन्त्य गर्नलाई पहिले यो भूमि माथिबाट शान्तिपूर्ण सङ्घर्ष हुन्छ। यिनीहरूले यी काम गरे भने, होइन भने नेपाली बाँचेसम्म यो फेरि माओवादी जस्तो भूमिगत भएर चाहिँ पनि यिनीहरू नेपाली जनता फेरि जाग्छन्। नेपाली जनतालाई नेपालको स्वतन्त्रता, सार्वभौमिकता, वैदिक संस्कार संस्कृतिमा प्यार छ। त्यो लगाम नेपाली जनताले छोड्दैनन्, खानै नपाए पनि नेपाली जनताले छोड्दैनन्। यिनीहरूले जनताको भावना बुझेनन् भने यिनीहरूको बिउ पनि रहन्न। पार्टीमा चाहिँ त्यो पार्टीको सदस्य थियो भन्नेहरूलाई खोजी लगटी लाठाले चाहिँ टाउको बजार्नुपर्ने, फोड्नुपर्ने अवस्था आउँछ यस्ता किसिमका गतिविधि गरे भने। हस्, अत्यन्त आभारी छु डाक्टर साहब यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।